त्यही त्यो टायरको ठ्याक्कै माथि गऱ्यो नि त अब प्रिपरेसन त यहाँ सबै होइन हाम्रो खानादेखि लिएर बाइक साइकल अनि खानाहरू त्यहाँ सबै हालिसकेको छ खासमा हामी अप्पर मुस्ताङ जाने प्लान गरेको अब अप्पर मुस्ताङबाट अघि भर्खर म्यासेज आएर के भयो भने उता पनि कोभिडको केसहरू देख्न थाल्यो रे त्यो माथिको मान्छेलाई अनि तिनीहरू एक हप्ताको लागि बन्द गरेको छ हाम्रो प्लानमा गाडी दौडाउने साइकल दौडाउने बाइक दौडाउने नि हिँड्ने त्यो हाम्रो प्लान रमाइलो गऱ्यो एकदम बबाल रमाइलो लागेको छ एक्साइटेड छु बल्ल बल्ल निस्किनु पाएको होइन कहाँ जाने चाहिँ अब स्योर छैन जहाँ चाहिँ जाने हो आज चाहिँ हाम्रो डे 1 फर्स्ट डे अब हामी साढे 2:33 काठमाडौँबाट निस्केर अहिले चाहिँ ठ्याक्कै कुरिन्टारमा आइपुगेछ फर्स्ट स्टप सामान रेडी गर्न आज टन्नै टाइम लागेको थियो वी आर लट अफ स्टप्स अब दुईवटा गाडी छ अहिले चाहिँ तीनजना राइडर्सहरू कुर्दैछ हामी अब राइडर्सहरू सबैजना आएपछि विल बी एसेम्बलिङ अनि प्लानिङ फर टुमोरो सो फार सो गुड लेट्स सी जस्ट द स्टार्ट भोलि बवाल हुन्छ मलाई पुगेको नि लाग्दैन केही भएन कलर पनि भएन ओ भएन भने त्यो पनि भएन निस्किनु लाग्यो हामी सबैजना रेडी भइसक्यो अफ वी गो डोन्ट नो वेयर बट लेट्स सी ओहो ग्याङ्स्टर हुनुहुन्छ फुटेको आउँछ ओए झन्नै मलाई ढुङ्गाले मारिस बोला BMW अब अझ बेसी हो क्या यो ब्रो यो आइ है केटाहरू Hey.
चलाएको अब्बको बाटो त खतरा छ नि हौ यसो नै बिस्तारै राइट जाने बेला तलबाट तान माथिबाट बी केयरफुल काट्छ त्यहाँ यस्तो क्या ला त्यो छोटै गर्नुपर्छ क्या साइलेन्सरमा छुने फित्ताहरू चाहिँ कि माथितिर टाँस्नु यतातिर बान्नुपर्छ नभए चाहिँ हो गरेर त्यो नबान भनेको त्यो एकदम डेन्जरस त्यो हुक चाहिँ झ्यावै हुन्छ त्यो त भन्नै पर्यो नि बाटो लगिदिएको म त स्लिपर भन्दिनँ आज अहिले आज त नभनौँ यस्तो ट्रेल हो क्या मजा आउने गोरु बिस्तारी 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 तर्सहरू आमामा अन्नपूर्ण मनासलु लमजुङ हिमाल सब देखिरहेको हामी चाहिँ रकी सेक्सन गयो केटा हौ गयो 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 यस यस्तोमा चाहिँ उभिएरै जानुपर्छ सकेसम्म नाइस एन्ड इजी Look at the view, man. Manaslu. Yeehaw! Jungle single track, man. हामी पहिला चाहिँ मङ्गल र म यो बाटो चलाएको थियो है त्यति बेला दुईजना त्यही त हो नि खिच्ने भन्यो तर बाङबुङ गरेर जान्छ राम्ररी त्यति खिच्नु नि पार्दैन यसपालि तर स्लो गइदिएको नेक्स्ट टाइम चाहिँ बबाल कुदाउने गरी आइदिउँला नि बाटो चाहिँ हामीलाई यस्तो मनपर्छ क्या यस्तो चाहिँ जी ट्र्याक विच टर्न इन्टु सिङ्गल ट्र्याक के फेरि मान्छेले नकुदाएर खन्नु त खन्यो होइन तर हेर न ओभर हेर न भेजिटेसनले फेरि नेचरले बाटो लगिसक्यो दिस इज वाट वी लाइक यस्तोमा चाहिँ बुट लाउनुपर्छ क्या ढुङ्गा सुङ्गा केही छैन बिस्तारी बिस्तारी यही शीतला रहेछ यस अजय भाइ गो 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 भाइको एल्बो भित्र छ नि है होइन त्यस्तो चाहिँ गर्नु भएन क्या एल्बो सुड बी स्टिकिङ आउट अपवर्ड्स साइडवेज एटलिस्ट कोही बेला स्विपर पनि गर्नुपर्छ यार साथीभाइहरू ल्याएपछि त हाम्रो पनि रिस्पोन्सिबिलिटी हुन्छ नि होइन त भ्यू चाहिँ मा कसम त्यही डाँडाको हाइटमा पुग्यो हामी अब गड ड्याम ए लेट्स गो म स्विप गर्छु अब ओह्रालो जाउँ भनेको हामी पञ्चासे पुग्नुपर्छ आज त्यसैले चाहिँ सिधै तल हानिदिनु पर्यो ट्याङ्की ड्याङ यस्तो ट्रेलमा चाहिँ आफ्नो लाइन
चुज गर्न चाहिँ आई कान्ट स्ट्रेस हाउ इम्पोर्टेन्ट द्याट इज है लाइन इज एभ्रिथिङ मलाई त रङ लाइन भयो भने जतिसुकै राम्रो राइडर भए पनि त्यो स्मुथनेस त्यो हुन्छ नि त्यही हुँदैन क्या यु गट ह्याभ द फ्लो म्यान my कसम रम्पुले धौलागिरी त्यहाँ डिस्टेन्समा माछा पुछेको यो एङ्गल हेर त यो कोही बेला बिस्तारी पनि जानुपर्छ मलाई त बाइक चलाउनु बाद पुग्यो बाइक चलाएको जति फ्रिडम चाहिँ खै यार हिँड्दा जस्तो पनि लाग्दैन मलाई हामी हिँड्दा पनि अभियसली हुन्छ त्यो फ्रिडम त तर खै बाइकको जस्तो फ्रिडम चाहिँ हुँदैन जस्तो लाग्छ दामी रहेछ Boom. Yes. यस्तो ट्रेल त यस्तो खतरा हुन्छ जाम जुम हान्दिनलाई बाटो त कति हो कति ल त्यही पुरानो बाटो नै हो यो त ल पुरै राउन्डको हान्नु जाऊ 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 This is what I like. अब चाहिँ जिपट्र्याक भेटिन्छ है अब एकछिनमा म जहाँसम्म लाग्छ जिपट्र्याक चाहिँ भेट्नु पर्ने हो यस यस्तै हो यार हामीलाई चाहिँ फुल स्पिड भन्दाखेरि पनि यस्तो यस्तो बाटो अब ग्रुपमा आउँदा त बिस्तारै जानु पऱ्यो है यस्तो यस्तो बाइक आइरहेको छ मङ्गल र म मात्रै भए भए राजेश भाइहरू जस्तो र हामी अब फेरि त्यस्तै हुन्थ्यो नगरकोट टाइपको ट्रेल
you're heaven. Thought that I knew better. Keep falling for your innocence, acting like you're into me. I know this is hopeless, moving in slow motion, trying to control my thoughts, but I can't stop my thoughts now. This is a no-go, I just can't take hold. This is a danger zone, back up and get me home. This is a no-go, I just can't take hold. This is a danger zone, back up and get me. So put your hand in mine, follow me, let me waste One your tap is on time. that third Do some stupid shit, take a seat, let me waste your time. Set me. Nice ride, nice ride. Yeah, baby, come on. Yo. Next side हेर्ने लेफ्ट साइड हेर्ने लेफ्ट साइड देख्छ कि ए लेफ्ट साइडै देख्दैन नौ डाँडामा चाहिँ त्यो सारङकोट त्यो यो डाँडा सारङकोट नौ डाँडा भयो अलमोस्ट फुल मुन हो त आज होइन भोलि जस्तो लाग्छ मलाई बबाल छ यार भोलि बिहान यस्तो वाइल्ड देख्छ ब्रो आज अब बार्बिक्यू गर्न लाग्यो हो आज हाम्रो बार्बिक्यूमा चाहिँ चिकन अनि फिसको बार्बिक्यू छ